तक्षशिला ब्रॉट टू यू बाय पुरै देव हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा डेल्टा ब्रान्डका सामानहरुका लागि सम्झनु होस् सप्तकोशी वाटर सोल्युसन सानागाउँ 6 इमाडोल ललितपुर सम्पर्क नम्बर 01-5705920 नमस्कार तक्षशिलामा यहाँ हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अंकमा हामी कुराकानी गर्नेछौं हिमाल धन राईसँग 19 वर्षको उमेरदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको व्यक्तित्व यो लामो यात्रामा वहाँ यति लामो यात्रा गर्नुभयो कम्युनिस्ट आन्दोलनको सबै चिरा सबै आङ्गा सबै भंगालोहरूसँग जोडिएर अहिले अब म कुनै पनि पार्टीतिर लाग्दिन भनेर एउटा स्वतन्त्र ढंगबाट विचरण गरिराख्नु भएको छ लेखहरू लेख्ने किताबहरू लेख्ने र आफूले हिजो मानि आएका नेताहरूको आजको कर्म देखेर क्षुब्ध पनि हुने र टिप्पणी पनि गर्ने कडा खालको त्यस्तो व्यक्तित्व हुनुहुन्छ हिमाल धन राई 31 सालदेखि अहिलेसम्म निरन्तर राजनीतिमा खास गरी कम्युनिस्ट वामपन्थी आन्दोलन गर्दाखेरिको उहाँको अनुभव र नेपालका वामपन्थीहरू हिजो कोअर्डिनेसन केन्द्रदेखि माले हुँदै एमाले हुँदै माओवादी सबै यी चिजहरू हुँदै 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 आउँदाखेरि यिनीहरूको यी कालखण्डमा अनुहार कस्तो थियो आजको अनुहार कस्तो छ हिजोको उद्देश्य के थियो आजको उद्देश्य के छ समाजसँग यिनीहरू कति जोडिराखेका छन् आजको हाम्रो मूल बसाइ त्यो रहनेछ तपाईँलाई स्वागत छ ल धन्यवाद तपाईँ रातो झन्डाबाट कोकेबाट माले मालेबाट एमाले एमालेबाट केही कालखण्ड माओवादीमा पनि पुग्नु म सल्लाहकार रहेँ प्रचण्डजीहरूसँग आज प्रचण्डजीसँगै हुनुहुन्छ अहिले म यो पोहोरसम्म एकता होइन्जेलसम्म म बेजोड के अरे काम गरिरहेको थिएँ मैले बुद्धि विवेक क्षमताले भ्याएसम्म जब तिन टुक्रा भयो अनि म तिनजनालाई हेरिरहेछु र उहाँहरू आफ्नो आफ्नो चाहिने ढङ्गले म चाहिँ सच्चा कम्युनिस्ट अरू होइनन् भनाभन गर्छन् म चाहिँ सुनिरहेछु म कम्युनिस्ट आन्दोलनमै छु तर के भन्दा उहाँहरूको मिटिङ माटिङ बोलाएकोमा कसैकोमा पनि म गएको छैन आज तपाईँ कम्युनिस्ट नै हुनुहुन्छ कि कम्युनिस्ट विचारधारा पनि छाड्दिनु तब मार्क्सवादी कम्युनिस्ट विचारधारा त के अरे सबैले छोडे पनि हिमाल धन राईले छोड्दैन किनभने समाज परिवर्तनको नियमको व्याख्या हो नि मार्क्सवाद त यो चाहिँ नि कुनै अब कसैले बेठिक भन्दा कसैले ठिक भन्दा यो हुने कुरो होइन यो कम्युनिस्टको जुन तपाईँले व्याख्या गर्नुभयो नि समाजको परिवर्तनको विचारधारा त्यो धारमा प्रचण्डजी हुनुहुन्छ उहाँहरू व्यवहारबाट हो अब कम्युनिस्ट को होइन भन्ने कुरोबाट होइन यो कुरो पनि अब माओ सेतुङले भन्नुभएको के भन्दाखेरि कसैले किताब के लेख्छ भाषण के गर्छ कुरो के गर्छ त्यो होइन उसले व्यवहारमा के गर्छ त्योबाट चाहिँ उसलाई चिन्नु भएर उहाँले हामीलाई मन्त्र सिकाउनु भएको माओ सेतु भनेको अब यो 20 शताब्दीको एउटा युग पुरुष हुन् ज जसले जे भयो भने पनि अब अहिले उहाँ मात्र होइन सबै नेतागणको बानी बेहोरा जीवनशैली कुरो गराईको पछिको काम अब मार्क्सवादी जनताको पक्षमा देखिएन प्रचण्डजीको व्यवहार चाहिँ कस्तो र एउटाको मात्रै होइन एउटालाई मात्रै भन्ने कुरो होइन म अरू पनि पालै पालो आउँछु प्रचण्डजीबाट सुरु गरेको मैले अब प्रचण्डजीको अब उहाँको व्यवहार त अब मार्क्सवाद विरोधी जनताको विपरीत के अरे जीवनशैली कुरा गराइ चाहिँ घरिघरि जनताको पक्षमा अनि काम कुरो चाहिँ ठिक अब विपरीत जस्तो अब उहाँले के खान्छन् के लगाउँछन् त्यो कुरो होइन एउटै कुरो हो के भन्दा व्यवहारमा उहाँ चुकिसकेर उहाँ अहिले स्खलनमा जानुभयो जस्तो एमसिसी पास गराउनेमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो अस्ति अब एमसिसी उहाँले के कुरो ल्याउनुभयो भन्दाखेरि व्याख्यात्मक टिप्पणीको साथ यो पास भन्दा सबै चाहिने के अरे त्यहाँ रहेका व्यक्तिहरूले
अब एमपी हरुले संसद दल ताली पड़काए कुनै छलफल नगरीकन अब व्याख्यात्मक टिप्पणी भनेर भन्दैमा दौते सम्बन्ध कुरा त्रिपक्षीय सम्बन्धको कुरा टुंगिन्छ सचिन्छ दुईटै अब पक्ष बसेर टेबलमा बसेर सच्याउने कुरा हो त्यसकारण उहाँ चाहिँ अहिले सिधै भन्दा नेपाली जनताको लिडर हैन प्लान्टेड लिडर उहाँमा परिणत भए यो व्यवहारबाट प्रचण्ड जी प्लान्टेड हुन् अब कसबाट प्लान्टेड अब प्लान्टेड त विदेशी के रे नेपाल र नेपाली जनता विरुद्धमा जो चलखेल गर्दैछ यो देश र जनताको विरुद्धमा उनीहरूले प्लान्टेड गरेको लिडरमा उहाँ प्रमाणित भए मैले दोष लगाएको होइन उहाँ कम्युनिस्ट हो कि होइन कम्युनिस्टको त अब उहाँहरूसँग अब व्यवहारै छैन नि बामनिसको जीवनशैली छैन कुरा गराई छैन ताल तरिका छैन होइन उहाँहरू के अरे अरूलाई प्रतिगमनकारी भन्नुहुन्छ आफूहरू नै प्रतिगमनकारी उहाँहरूको ताल तरिका जसरी के अरे शाहवंश र राणा वंशका ताल तरिका थियो जीवनशैली त्यही तरिकामा चलेर हिँड्नुहुन्छ सासानो कुरा गरौँ न उहाँहरूलाई फुलमाला नभई हुँदैन कहीँ जाँदा है तर अब चाहिँ नि अहिले अरूले जे भनोस् बिबिसीले कुरो गर्छ गर्छ अन्तमा चाहिँ चिन खत्तमै हुँदैछ भनेर भने पनि अहिले शक्ति एक नम्बर शक्तिमा छ विश्व शक्ति पावरमा अब त्यस्तो शक्ति खेलाउने मान्छेको हालत हेर्नुहोस् त अनेक अनेक ढरा गरेको देख्नु भएको छ सी जिनपिङ भनेपछि त्यही कारण उहाँहरूको जीवनशैली कुरो गराए सबै के भयो भन्दाखेरि उहाँको मात्रै होइन सबैको के हो भन्दा जनता ठग्ने पुरा चलन चाँजोभित्र चुर्लुम्ब डुबे स्खलनमा गए ओलीजी ओलीजीको त अब बिचरा अब बिमारी मान्छे अब दबाई खाने अब दबाईको विभिन्न असर हुन्छ अब विभिन्न किचकिच हुन्छ अब त विभिन्न कुरो गर्नुहुन्छ तर मेरो भनाइ के भन्दाखेरि बहुदलीय जनवादमा हुनुपर्ने के हो त एमालेको नेता पाँच दसजनाले त्यही गर्नुपर्छ मेरो भनाइ केही पनि छैन बहुदलीय जनवादमा के गर्नुपर्ने त्यही भइरहेछ उहाँहरूलाई टिका टिप्पणी के गर्न आवश्यकै छैन होइन हामी काङ्ग्रेससँग प्रतिस्पर्धा गर्छौँ हामी विकास गर्छौँ या क्रान्ति गर्छौँ भनेर भनेको छैन उहाँहरूलाई मेरो टिका टिप्पणी केही पनि छैन तर पनि उहाँहरूको पनि जीवनशैली मार्क्सवादी लेनिनवादी भनेर पार्टीको नाम अनुसारको जीवनशैली उहाँहरूको पनि म देख्दिनँ केपी ओली र प्रचण्डको तुलना गर्दाखेरि कुन चाहिँ बढी वामपन्थी थियो होइन मेरो त भनाइ के भन्दाखेरि चरको कुरो गरेर उल्टो काम गर्नु खराबी कुरा हो कि म चोर छु भनेर हिँडेर चोर छ भने त्यसलाई स्याबासीले म भन्छु चोर्दिनँ भन्ने साधु कुरो गर्ने चोर्ने त्यो डेन्जर कुरोमा लाग्छ कि त्यो चाहिँ म डेन्जर कुरो लाग्छ त्यो चाहिँ अब यी अब प्रचण्डजीले त्यही काम गरिरहनु भएको छ चोर्दिनँ भन्ने अब बाहिर फेरो हिजोसम्म कार्यकर्ताले के भन्नुभयो अरू कुरो नगरौँ न एमसिसीकै कुरो गरौँ हुँदैन हुँदैन भन्नुभयो तर अन्तमा गएर उहाँ नै अगुवा हुनुभयो र ताली पड्काउनु लगाउनु भयो भनेपछि प्रचण्डजी भन्दा ओलीजी बेस अब बेसको कुरा होइन जे मेरो भनाइ के भन्दाखेरि नि मतलब ओलीजी जे जे भन्छन् र के गर्छन् त्यो चाहिने के अरे उसको जीवनसँग जोडिएको छ भने मेरो भन्नु केही पनि छैन ओलीजीको बेसिक लाइन के हो पोलिटिकल लाइन के हो ओलीजीको त अब उहाँहरूको के अरे यो यही के अरे परिवेशमा मल्टिपार्टी सिस्टमको अन्तर्गत बहुदलीयतामा आधारित प्रतिस्पर्धा गर्ने अब संसद कब्जा गर्ने अनि आफ्नो मतहतमा संसद ल्याउने गर्ने तर अरू जुन ग्रुप समूह छ नि हाम्रो कम्युनिस्ट साथीहरूको होइन होइन भन्ने होइन होइन भन्ने अनि चाहिने त्यही बाटोमा लाग्ने त्यो डेन्जर हो जस्तो ओलीजीको घरमा सातौँ पटकसम्म अहिले नाम नभनौँ किन बेजत हुन्छ तपाईँले चिनेर ठुलो शीर्षस्थ नेता मेरो मान्छेले मन्त्री बनाउनु पर्यो ओलीजी भनेर सातौँ पटकसम्म धाउनेहरू पनि यही देशमा छ तर बाहिर चाहिँ यो चाहिने के अरे भएन यो व्यवस्था यो संविधान हामी मान्दैनौँ हामी त कम्युनिस्ट क्रान्तिकारी भनेर गर्जन छ तर राति राति चाहिँ ओलीजीको के अरे पाउ बोल्न जान्छन् हो यो डेन्जर रोग हो
komunis andolan ma. Kuho to tis. To bo chon aba aile tamai go televisi na kino ma no aba. Na guni na mero yo aimit to nepal ma sobai to kang desa. Pane pachi ya andesa na banu ko matlab kio banda. Banu ko matlab ya dui thari kura ga chon. Aba tamai le dekhe go aina. Dekhe ga ikuro lai ma banu. Aba bo zono morsa ko neta. Kesi ji. Aba, eh, sabtu kau ini, yo, sembilan bahaya, na, sembilan bahaya, na, adi, itadi, thula, maksudnya, komunis, kranti kari guru, aba, kranti ko, arti thasen, na, mualai, kyo kranti, oni cene, menteri bosnonja, yo, yo, raja bebasta, thik na lage pasi, yo, sembilan, thik na lage pasi, koi ko, menteri, netu tama, menteri malu, gosan na, thik na lage pasi, tiap bosnonja, koi, dunia ma bosya sa, raja dik na, itik tato. Tengar ista gafari kere, i gafari manse arun, maksudnya gafari arun, i komunis hoinan, kira maksudnya pondi, maksudnya lenin dat bani asa, orang ini jadi bujno sudno sayna, curama, wastama i saati arle, maksudnya bujeka bani sayna, bujera komunis bahaya pasti tiusuri, bolne ya uta, orang ini kursi ma bosne jadi, pratikriya badi bani, to kursi ma bosne, ram maksudnya thane. Kau ini punya mau ini asli student lo, kau ini mau lepas aja na. Isto rakyat itu gafari lo, abah menteri bayar lo, masyarakat kan? Ini tak kira bu ulun, ane 16,000 lagi, akibatnya bu loskar lagara, tali pergara, kau komunis bayar lo, jadi ufrane. Isto kira bata hude na, abah mero mana iki benda kiri, clear line gua ngoparo, kis jantan ko berudha ma, ayna, kis jantan ko pokse ma. Dua hari golf garera, apa perasan rajin hari justru, jadi ya kira Mohan Bikram rajin hari justru, apa buat, apa 30 bulan sahaja ekdana boy deji. Mohan boy deji. Orang apa keranti ko kuro amne, apa joshi ke bos, morda komunis parti ko jualna orang mana, ati di mata rahar sama bicara 30 bulan ko, apa dunia kap wisha ko. Mantra jape ko jape ke. Koi yuva karu jai, kakata padgaunu, kike garnu, jai kranti bhancha. Kranti bhane ko kiyo? Aam Nepali janta ko jivan sudhar garne kuro ko vichar pradhan garnu ho. Launch garnu ho. To, yandir kire chanda diyena bhane kutne, kaatne. Merai kaka ko choro, le 22 lakh tire sa. Natra bhane karwai gari yalne. अब फैक्ट्री चलाऊं से इटा भट्टा सा 22-25 बीघा में इटली में अब यो तरीका को क्रांतिकारी सा हमरे साथ येरो अब माउसेतुम को नाम लिंचा अब माउसेतुम ले क्या बनना आजा सियो धागो पर लिनो देना है बड़ा जने जनता को जी बनते तो बनो सारे हिन्ने बने आजा अब माउसेतुम को ना मुआ सीजिंग की भाई सोपे ini orang ini juga hati ko panik nak kata mau sesuatu ko nama mau sesuatu ko biru dama gari aja. Oile mau bandai mau ko bicar buk day itu janda buk day, sengkutan nirmana gari day, janda sengkut paysa utahni, no mana dekhi, karway gari ni. Ani yo golat nama golat kurang. Ani terus macam ni, firi sarwara borga kami pratinidu to gari semua niya aye macam ni, raja si thang sama bos ni, yo, maksud. यो अच्छा लगा नहीं लाइन यो नहीं सर्वा हरा बने को तब यो तो 18 केरे 1918 में जन में को काल मार्क्सले सर्वा हरा त्याग देखियो लंडन तेरा जर्मनी तेरा तब नेपाल में सर्वा हर को प्रतिनिधित्व आई ना नेपाल में तो ही गरीब किसान हरु किसान बर्बा रोज़ इन्हें केरे पेटा को नम्ती विदेशी ने पढ़ने युवा समूह उत्पीड़न आप करेंगे महिला, बच्चा, अने दलित इन्हें रुको केरे प्रतिनिधित्व करने चाहिए कम्युनिस्ट हो यहाँ को यह सर्वाहार को कुरो नगारे होंगे सर्वाहार वाले को तो सर्वाहार को गत फॉर्मूला को गफरे रह देना तो पाई भोजपुर में जानवर भो राजनीति को शुरुआत त्यां बटा करने भो कुरा को अलग अभी हम जो राष्ट्रपति विद्यादेवी भंडारी वहां को जन्म तो भोजपुर होने है भोजपुर हो अब हमी तो एवट गाँव ठावक हो गाँव ठावक हो अब वहाँ को राजनीति वहाँ को अहाँ को विरोधी व्यक्तिगत विरोधी कुर्सी में लालसा करने तो कुर्सी को विरोधी मन परी भो मूँ हाँस उठ लेखे पढ़् हाँस उठ अब मदन भंडारी को नाम बाट भाई कहले दिन नहुने तो केरे कुर्सी राज्य स्तर को केरे केरे तो सम्मानित कुर्सी बाहर उफ्रन्छ
मदन भंडारी जी को चाहिए नाम बाटा म जिउँदै छु मेरो पत्नी इन्द्रकला र उनी एउटा क्लासको र असाध्य मिल्ने यी दुईटा केटीहरु त्यो मेरो पत्नी मार्फत चाहिँ भेट भएर अनारेश्वरीको सदस्य र अनारेश्वरीको कार्य गर्दा गर्दा त्यो बेला मालेको अनारेश्वरी एकताको पाँचौ भने ब्राकेटमा लेख्थ्यौ म केन्द्रीय नेतृत्वमा थिएँ 25 जनाको बनाएको थियौ टङ्क कार्की अध्यक्ष थिए हैन अब नन्द कन्दावहरू भीमरावलहरू भीमरावलको पत्नीहरू सञ्जिताहरू आदि इत्यादि हामी थियौँ 25 जना अनि त्यो मार्फत चाहिँ भोजपुर सोलु ओखलडुङ्गा खोटाङको म युवा विद्यार्थीको इन्चार्ज दिएको थिएँ पार्टीले अनि त्यो गर्दाखेरि त्यो कालदेखि बच्चा कालदेखि निरन्तर काम गर्नु भएको छ भनेको पार्टी मदन भण्डारी त पछाडि आउनु भएको ओ मुक्ति मोर्चा पत्रिका निकाल्थे म अब पुष्पलालसँग बसेर पुष्पलाल काम नलाग्ने भएर र जीवराजजी उहाँ भएर हिँडे अनि पूर्व आइपुगे अनि पूर्व आइपुगेपछि चाहिँ के अरे 35 सालमा माले गठन भयो अनि चाहिँ महासचिव सिपी भए अनि उहाँहरू केन्द्रीय नेतृत्व हुँदा उहाँले अब ठुलो काम गर्नुभयो आज भन्छ नि झलनाथ खनालसम्मका नेताहरूले भन्छन् कि राष्ट्रपति हुन योग्य मानिस चाहिँ विद्या भण्डारी होइन रहेछ भनेर भयो यो मैले कसैको के अरे व्यक्तिगत प्रशंसा विरोध गर्न छैन के म पूर्व पश्चिमको झलनाथजीले जति काङ्ग्रेस कम्युनिस्ट कार्यकर्ता नेता चिन्नुहुन्छ त्योभन्दा कम म चिन्दिनँ त्यो गफै नगरे हुन्छ उहाँले उहाँले गफै नगरे हुन्छ भनेपछि विद्या उहाँ चाहिँ के भन्दा अरू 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 लेडी पनि को छ भन्नुहोस् न अरू लेडी त के छ भन्दा एकछिन मिलेन भने मन परि भनाभन गर्छ है कमिटीमै तल गिरेर अब यी त सोझी हुन् सोझी पाचापुच्च नबोल्ने होइन अरू महिलाहरूको टिका टिप्ने अरे का के अरे हेन तेन के अरे बोलेर नहिँड्ने तर एउटा बानी के छ भने उहाँको कोहीसँग त्यो विचारमा प्रभावित भएपछि उसले जे भनौँ त्यो खुरुखुरु गरिरहने उहाँको आदत छ सुरुदेखिको अब मैले आफ्नो डिङ हाकेको होइन म काम गर्दाखेरि उहाँसँग काम गर्दा अब हामीले जसरी के अरे जे भनौँ अब रसो दीर्घ नमिलाइकन उहाँ नबिराइकन काम गर्नुहुन्थ्यो त आजदेखि होइन बच्चैदेखि काम गर्नुभएको हाई स्कुल लेभलदेखि अहिले कसरी मदन भण्डारीको नामले अयोग्य अहिले पार्टीमा चाहिँ हिजो उहाँ पार्टीमा हुँदा अहिले त राष्ट्रपति भइसकेपछि उहाँ पार्टीभन्दा माथि हुनुभयो बेग्लै उहाँको स्थान भयो त पार्टीमा हिजो रहँदाखेरि केपी ओलीसँग उहाँको विचार मिल्यो निकटता भयो र त्यही कारणले राष्ट्रपति हुनुभयो भनेर एमालेकै मानिसहरूले जसरी प्रचार हङ्गामा गरे नि होइन हो अब 1 बजे रातिसम्ममा नेताहरू बैठक गरेछ अब म त नेता होइन हेर्ने मात्रै हो झलनाथजी चाहिँ नै मेरो व्यक्तिगत रूपमा एकदम नजिक हामी छौँ अस्तिको दिन पनि फोन भएको थियो लै त्यहाँ धेरैजना चाहिँ भनिदिनु पऱ्यो म उठ्दैछु आफ्नै थलोबाट भनेर अब हुन्छ मैले भनिदिए अब उहाँ राष्ट्रपति हुनेमा छलफल अब यी त के अरे सानो दिलको छ नि सबैजना नेता जति भने पनि अरू माधवजीहरू केपीजी बिन नमान्ने 1 बजेसम्म छलफल भएन अनि बो त च्याम्पियन छ नि कुरो चिप्लाउनु र उराल्नु र उकास्नु त यो तरिकाले कहाँ हुन्छ अब चाहिँ के अरे मैला नै बनाउनुपर्छ उतापट्टि चाहिँ सर्वोच्च यता पनि अब बनाउनुपर्छ भनेपछि बल पाइगयो अब अरू साथीहरूले लु त विद्यालय बनाऊ भनेपछि ठ्याक्कै पास भयो तर अहिले अब बो अनि त्यो पनि रिस होला साथीहरूलाई तर अहिले राष्ट्रपति भएर उहाँले जुन कदम चाल्नुभयो नि सरकारले संसदले बहुमतले पास गरेर पठाएको विधेयकलाई प्रमाणीकरण नगर्नु संविधानमा गर्नुपर्छ भनेर लेखेको कुरा पनि वास्ता नगर्नु त्यो त अहिले भएन नि होइन त्यो राम्रै प्रश्न गर्नुभयो त्यो म कुरो ल्याउँदै थिएँ अब संविधान अनुसारको गर्नुपर्छ गर्नुपर्छ यो राम्रो कुरा हो है अब
तो थाए नपाई पास गरेर डुलाई हिँड्ने अब यी अहिले गठबन्धनका नेताहरूको कहाँको अधिकार कहाँको संविधानको कुरो कुन चाहिँ संविधान तो राष्ट्रपतिले पठाएको कुरोमा 15 मिनेट 15 सेकेन्ड छलफल भयो त्यो पनि संविधान अन्तर्गतै गर्नुपर्छ नि छलफल गर्नुपर्छ नि अथवा ड्रामा मात्रै गरेको भए हुन्थ्यो त्यो 19 वटा बुदामा पठाएको यसो त आयो है राष्ट्रपतिबाट सुझाव अथवा के लो एकछिन छलफल गर्नु त लो 15 सेकेन्ड नै गरेको भए पनि संविधान सम्मत हुन्थ्यो हैन अनि के रे ताली पड्काउनु लगाएको भए पनि अब खुशी खुशी तीन चार जना बस्यो अनि पास भयो भने ओरदोर गराएको छ हेडाको छ उहाँहरू चाहिँ संविधान सम्मत गर्ने त नेपाली जनताको हित विपरीत छ त छ कि छैन त कुन देशमा छ कि आउनु बित्तिकै बिहा गरेर आउनु बित्तिकै नागरिकता दिने कुन देशमा छ यो अलग्गै बहसको विषय हो त्यसमा भएका प्रावधानहरूमा गल्ती कमजोरी कति छन् त्यो अलग्गै बहसको विषय हो तर सार्वभौम संसदले पास गरेर पठाएको विधेयकलाई प्रमाणीकरण नगर्ने संविधानले गर्नुपर्छ भनेर लेखेको ठाउँ पनि नमान्ने संविधान उल्लङ्घन भएन सार्वभौम संसद भएर भन्दैमा भएन मैले अघि भने नि छलफल किन गरिएन सार्वभौम भन्ने अनि तिन चारजना मात्रै बालबाटामा बसेर ताली पड्काएर के अरे पास गर्ने त्यो सार्वभौम संसदलाई उहाँहरूले चाहिँ मानेको उहाँहरू चाहिँ के अरे प्रतिगमनकारी हो संविधान सम्मत के अरे छैन अब यो प्रचण्डजीहरू शेरबहादुरजीहरू माधवजीहरू छलफल खोइ छलफल हुनु परेन भनेपछि राष्ट्रपतिले मात्र राष्ट्रपति के अरे भनेर छलफल गर्ने त होइन यो मुद्दामा के अरे गर्नुपर्छ भनेर पठाएपछि छलफल गर्नु पर्यो नि छलफल नगरे उल्लङ्घन त राष्ट्रपतिले गर्नुभयो नि संविधानको होइन हजुर राष्ट्रपतिले संविधानको उल्लङ्घन त गर्नुभयो नि कसरी संविधानको उल्लङ्घन त्यो सम्मानित कुर्सी हो त्यो त के अरे त्यो बेलाको शक्तिले पठाइएको एउटा के अरे व्यक्ति हुन् त नेपाली जनताको हित विपरीत हुँदैछ भने त्यो कुर्सीबाट त्यो कुर्सीबाट बचाउको निम्ति काम गर्नुपर्छ त्यो संविधान सम्मत हो कसरी संविधान विपरीत संविधान भनेको के यो आकाशबाट झरेको हो यहीँको नेपाली जनताले प्रति बनाएर ज जसले भित्रबाट लेखे पनि अरूले लेखो युनियनले लेखो भने पनि त्यो ताली पड्काएर केही छलफल गरे जस्तो बनाएको हो नि त तर संविधानमा त राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेस गरेमा त्यसरी पेस भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ लेखा त यही वाक्य छ नि त प्रमाणित गर्ने त के भन्दा नेपाली जनताको हितमा मैले अघि भने न यसको उत्तर त अघि नै आइसक्यो यो हित प्लान्टेड यो हित हेर्ने नहेर्ने त संसद प्लान्टेड लिडरहरूले जे बनायो त्यो चाहिँ संविधान सम्मत हुन्छ संविधानकै कुरो गर्ने हो भने त्यसो भए के लायो भने त उहाँहरूले जो बोकेर हिँडेको छ यो संविधान यो त के अरे राणा शाहतर्फ इङ्गित गरेर बोकेर हिँडेको छ यो संविधान भनेपछि राष्ट्रपति राष्ट्रवादी हुनुभयो नेताहरू प्रचण्डजीहरू चाहिँ राष्ट्रवादी हुनु भएन उहाँहरू कहाँ के व्यवहारबाट देखाएन मैले अघि नै भने यी के सबै प्लान्टेड लिडर भए फुर्ती नगरे हुन्छ त्यसमै राष्ट्रपतिलाई तपाईँ धन्यवाद भन्नुहुन्छ राष्ट्रपतिलाई त धन्यवाद त होइन मैले फोन गरेर स्याबासी म छु अनि म चिन्ता के अरे चिन्ता नगर्नु अब के अरे बन्द गर होला नि यिनीहरूको गफ गर्ने अखडा ओ के अरे माओवादी ल्याउँदा हुने थियो अस्तिको दिनै किन ल्याएन संसदलाई तपाईँ वीर पुरुषहरूले महाशय अभियोग ल्याउनु पर्यो नि त यो संविधान विपरीत भएर अब मनपरी के अरे विधेयक पास गर्ने संसदलाई गफ गर्ने अखडा भनिदिनुहुन्छ अब गफ त गर त यिनीहरूले एमसिसीको त्यत्रो के अरे विरोध भयो जाली कुरो लिएर व्याख्यात्मक भन्ने एउटा शब्द लिएर चाहिँ ताली पड्कायो आज गठबन्धन के भन्दैछ भने राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नुभयो संविधानको उल्लङ्घन नेपाल र नेपालीको विरुद्धमा त्यो संसदमा पास गर्ने भने संविधानमा कहाँ छ कुरोहरू उहाँहरूले चाहिँ कारवाही हुनुपर्छ 50-50 वर्षको जेल दिनुपर्छ
देउवा प्रचण्डहरु पहिले 50-50 भयो नेपाली जनताको विरुद्धमा ऐन कानून बनाउने अधिकार कहाँ लेखेको छ संविधानमा यहाँ त के गरेको छ भन्दाखेरि नेपाली जनताको विरुद्धमा बोकेर संविधान संविधान भनेर यिनीहरुको संविधान विद्धहरु सोकल संविधान विद्धहरु तपाईलाई फ्री राछ तपाईलाई लाग्छ मान्छेलाई यो मासुसम्म खाना दिएको छैन यहाँ भनेको तपाईलाई यो संविधान यो नागरिकता विधेयक अर्काको लागि अर्काकै उद्देश्य अर्काको लागि हो अहिले भन्ने लाग्दै छ हामी लड्छौं उनीहरुसँग अर्काको निम्ति नेपाली जनतालाई प्रयोग गर्ने यो भूमि प्रयोग गर्ने अनि चाहिँ के रे यो भूमि चाहिँ नि के रे इनीहरुको विरुद्धमा लागेका केही ग्रुप त के भन्दैछ भने 26 मा त इन्डियाले बुझाउँदैछ भन्दैछ मैले भने तिनीहरु बुझाउन के सक्छौ नेपाली जनता मानेको तर नेपाली जनता मानेको तर यहाँनेरि नि उपराष्ट्रपतिको एउटा विज्ञप्ति आछ उहाँले पनि राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नु यो ज्यादै दुखद पक्ष हो भनेर उहाँले पनि उल्लङ्घन भएको छैन उल्लङ्घन भनेको त उल्लङ्घन भनेर चाहिँ के रे उनीहरुले पास गरोस् यो नेपाली जनताको पक्षमा काम गर्नु चाहिँ संविधान सम्मत हो सार्वभौम सम्पन्न चाहिँ के रे जो जो शक्ति हुँ भनेर भन्छ उनीहरुको के रे यो भनाए विपरीत भयो भने भनाइ चाहिँ सूर्यना गलत छ तर त्यसो भए देखि नेपाली जनताको बचाउ सर्वभौम बचाउको निम्ति चाहिँ त्यो कुर्सीबाट आवाज दिनुपर्छ जो भयो काम भयो धेरै राम्रो काम भएको छ त्यसो भए देखि त हिजो मरिन्छ कि बाँचिन्छ कि ठेगान थिएन दुवै गर्नको लागि तयार भएर आएका नेताहरू हुन् नि त हैन कसरी राष्ट्रघाती भए हैन र अब के हो भन्दाखि नि मान्छेको मैले अघि भने नि दोस्रो बुदामा व्यवहारबाट पुष्टि हुनु पर्यो के राष्ट्रवादी हो देशभक्त हो अब भन्ने कुरा चाहिँ अब व्यवहारबाट पुष्टि हुनु पर्यो नेपालका अहिलेका नेताहरू अब उहाँहरू चाहिँ के रे सबै संविधान भन्दा माथिका ऐन कानून चाहिँ के रे हो ठीक हो भन्ने कुरामा चाहिँ एमसीसी लिएर यहाँ लाद्ने ताली पड्काउन लगाउने उहाँहरू चाहिँ संविधानको पक्षमा अनि हाम्रो ऐन कानून संविधान नै चाहिँ फोस्रो बनाउने नाथे एउटा एजेन्सी सीआईएले चलाएको एजेन्सीको पक्षमा ताली पड्काउने चाहिँ उहाँहरू चाहिँ देशभक्त राष्ट्रवादी नेता यी त स्खलित के रे गद्दारहरू हुन् त्यसो भए राष्ट्रपतिले राजीनामा दिनु पर्दैन राजीनामा किन दिनु पर्यो ओ फेरि के अरे संसद बोलाओस् अनि चाहिँ अब महाअभियोग लगाओस् कुर्सीबाट घोक्राओस् हामी राजी छौँ किन राजीनामा दिने देश बेच्नुपर्छ मनपरी ढङ्गले नागरिकता बाँड्नुपर्छ भनेर भन्नु चाहिँ संविधान सम्मत हुन्छ हाम्रो भनाइ के हो भन्दाखेरि उचित ढङ्गले छानबिन गरिकन अब नेपालमा जन्मेकाहरूको नागरिकता पाउनुपर्छ नेपाली नागरिक हुनु पाउनुपर्छ हाम्रो पनि जिकर हो तर मनपरी ढङ्गले जे जे पायो कहाँ कहाँबाट डिक्टेट भएको कुरोहरूले लिएर ताली पड्काउने चाहिँ संविधान सम्मत देशलाई बर्बाद बनाउने कुरो चाहिँ संविधान सम्मत देशलाई बचाउ गर्ने सिस्टममा के अरे नेपाली समाजलाई अगाडि बढाउने कुरा चाहिँ मूल कानुन यो संविधान हो हेर्नुहोस् प्रकाश बाबु यो तर विपरीत गए यिनीहरू यो संविधान सम्मत छैन गठबन्धनका नेताहरू विपरीत चाहिँ किन गए विपरीत त उहाँहरूको स्वार्थ होला के विभिन्न स्वार्थ होला पदको स्वार्थ म सुन्छु हाँस उठ्छ यिनीहरूको विरोधी अब चिकन हर्टेजहरूले मलाई सुनाउँछ चिया दोकानमा प्रधानमन्त्री बाँडाबाँड गर्ने कुनै कहाँ कुनै ककसको टेबलमा जाने अब कसलाई बनाउने अब यसमा के अरे मलाई चाहिँ बनाउनु पर्यो भने आशीर्वाद थाप्न जाने आउने अब उहाँहरू चाहिँ बडा संविधान सम्मत नेपाली जनताको नागरिकता धोतीको लाटाको धोती जस्तो हुनु हुँदैन भनेर भनेर चाहिँ संविधान विपरीत हुन्छ उहाँहरू चाहिँ संविधान विपरीत हो आज तपाईँलाई नि अहिले भएका समकालीन नेताहरूमध्ये विश्वासिलो नेता यो चाहिँ ठिक छ गुड भन्ने चाहिँ को छ विश्वासिलो नेता अब नेपाली जनताको निम्ति त अब टेस्टेड त्यस्तो के अरे महान देखिँदैन देउवा तपाईँलाई कस्तो लाग्छ देउवाजी भनेको अब उहाँहरू के अरे नेपाली जनताको पक्षमा काम गर्न सक्नुहुन्न शेरबहादुर देउवाले शेरबहादुर देउवाले काम गर्न सक्नुहुन्न काम गर्न प्रचण्डजीले पनि सक्नुहुन्न माधव जिता जन्त अब ईर्षा बोकेर हिँड्ने व्यक्ति हुन्
म उहिले देखि चिन्छु उहाँ चाहिँ नि हामी पार्टी सदस्य भएर अब झोला बोकेर ऊ लेख बेसी गरे त अब ब्याङ्कमा जागिरहे थिए राणाहरूले राणाको पुरोहितको छोरो कि के अरे विराटनगर गर्दै सिपी महिलाले यस्तो गर्ने एउटा क्रान्तिकारी हुनुपर्छ भनेर उचालेर हाल्या बिचरा अब उहाँहरू न इतिहास पढेर बुझ्छन् न मार्क्सवाद पढेर बुझ्छन् बिचराहरू किनभनेदेखि छन्तुसी लिलिसानले कारवाही गर्दा त्यत्रो महापुरुषले पार्टी खोले खोलेर चाहिँ चलाउँथे होला नि माओसे तुङले त अब पार्टी कमिटीले निर्णय गरेको मानेन मलाई प्रश्न थाहा छ केपिजीले पोहोर तर आदर्श महिनापछि त के थल परिहाल्थे बहुमत सबै पिबीदेखि लिएर सिसी सबै के अरे प्रचण्ड र माधवजीको पक्षमा थियो त्यो छ महिना पर्खन नसक्ने है तपाईँ ठुलाबडाले गरेको कामबाट नसिक्ने तपाईँ माधव नेपाललाई दोष दिइदिनुहुन्छ होइन माधव नेपाललाई दोष होइन पार्टी फुटाउनु त माधव नेपालजीको त सोर्याना दोष छ नि म चिनी कम्युनिस्ट पार्टीको महान महानतम विद्वान छन्तुसी लिलिसानहरूले चाहिँ कारवाही गर्दा पार्टी फुटाउनु भयो माओसेदेवले यो हिजोको नेकपा फुट्दाखेरि चुपा लागि बसेको भए नि अहिले हेर्नुहोस् त्यो प्रधानमन्त्री चाहिने माधवजी हुने यो पार्टीको चाहिने के अरे ठुलो अध्यक्षज्यू ऊ प्रचण्डजी हुने म चाहिँ के अरे झोले यसो टोलको सदस्य हुन्थेँ क्या प्रकाश बाबु केपी ओली छोड्थेन ए बाबा बहुमत थियो नि त पार्टीमा त मान्थे त उनले होइन बहुमत भएपछि त अब अधिवेशन गर्दा महाधिवेशन गर्दा सम्मेलन गर्दा मिटिङ गर्दा त उहाँको त अल्पमत नथ्यो नि संविधानमा संसद विघटन गर्न पाइँदैन भन्दा भन्दा त दुईपटक विघटन गर्नेले अरू कुरा मान्छ होइन त्यो विघटन गर्ने पनि त्यो के हो भन्दाखेरि अब यही संविधान अन्तर्गत विघटन पाउन पाउने हो त्यो ठुलो कुरो भएन म ठुलो कुरो मान्दिनँ यो गठन विघटन त्यो ठुलो कुरै होइन भनेको मतलब केपिजीले साथीभाइले पारित गरेको कुरो मान्नुपर्छ त्यो बेला मान्नु भएन त भएन त्यो पार्टी फुटाउनु नहुने किनभने उहाँहरूले मैले भनेको होइन पार्टी अहिले ठुलो मान्छे चाहिँ हुन्थे को त्यो पार्टी प्रचण्डजी हुन्थे पार्टी फुटाउनुमा मूल दोषी केपी ओली कि प्रचण्ड कि माधव नेपाल सबै दोषी छ जस्तो के अरे मैले भनिनँ छन्तुसी लिलिसानले कारवाही गर्दाखेरि पार्टी फुटाए त अब माओसेतुङले फुटाएन फेरि शक्तिका साथ त गयो क्रान्ति सम्बन्ध अब चिनी क्रान्ति माधव नेपाल अब सबै के भन्दाखेरि साना दिलका ईर्षालु जनताको हितमा चाहिँ सोच्दै नसोच्ने अनि के अरे कुटाकुट गरो घोक्रा घोक्री गरो अनि फुटायो मेरो पापाजनाको पार्टी यी नेताहरूले नि यी नेताहरूले आफू जहाँबाट आएको समाज छ नि त्यो समाजलाई हेर्छन् कि हेर्दैनन् यो समाजलाई हेर्छ जस्तो मलाई त लाग्दैन किनभने व्यवहारबाट पुष्टि भयो कि अब यी नेताहरू हेर्दैनन् अब यो अहिले सेकेन्ड जेनेरेसनको युवाहरू छ नि जुल्फीवालाहरू अब यी यी यीले पनि गर्दैनन् किनभने यिनीहरूसँग पनि गहिरो अध्ययन विश्लेषण पावर छैन अर्कालाई गाली गरेको भरमा नेता मात्रै हुन् कुर्सीमा बसेको केन्द्रीय समितिको नेता अब यस्तो अरूलाई गाली गरेको घरमा अब मैले अलि दह्रो अडान लिने अलिकति राष्ट्रवादी छवि पनि भएको भीम रावलले केही गर्छन् त होइन भीमजीको पनि अब के भन्दाखेरि अडान त अब लिन्छन् अब फर्स्ट बोय हुन् पढेको कुरो बुझ्छन् होइन उहाँसँग पनि मेरो सङ्गत छ तर के भन्दा उहाँसँग पनि ह्याउ पनि चाहिन्छ ह्याउ चाहिन्छ कि नेतृत्व गर्ने ह्याउ चाहिन्छ अस्ति केपी ओलीसँग चुनाव लडेको होइन होइन चुनाव पार्टीभित्र चुनाव लड्न चाहिँ त्यो ठुलो त्यो होइन केपिजीसँग चुनाव लड्दैमा हिम्मत होइन यो देश ड्राइभ गर्नको निम्ति जो चाहिने गुण हुनुपर्छ त्यो के अरे उहाँसँग छैन खालि उहाँ चाहिँ केन्द्रीय समितिमा बौद्धिक एक्सर्साइज गरेर पार्टीलाई सञ्चालनमा मसला भर्न सक्नुहुन्छ उहाँले के अरे ड्राइभ गर्न सक्नुहुन्न उहाँले पनि अब चाहिँ यतापट्टि काङ्ग्रेसको त कुनै म देख्दिनँ कुनै पनि छैन अब ककलले लगाइदिएको छ कि युवा नेता हुनुपर्छ प्रधानमन्त्री ठुलो मान्छे अध्यक्ष भनेर युवाले हुँदैन नि विचार विचार चाहिँ नि के अरे युवा हुनु पर्यो
त्यो चाहे 90 वर्षको मान्छे होस् चाहे त्यो 18 वर्षको होस् विचार चाहिँ यो देशको समाजलाई विश्लेषण गरेर यो अहिलेको युग अनुसार ड्राइभ गर्न सक्ने हुनु पर्यो शारीरिक रूपमा पनि त फिट हुनु पर्यो नि त हैन शारीरिक रूपमा फिट आवश्यक छैन बिरामी भएको छ ठीक हुनु पर्यो बिरामी भएको छ दिया गरेको छ रियाक्सन ठीक हुनु पर्यो कसरी हुन्छ त्यसो भने त र त मैले भने गए अब यो केपीजीहरू एउटा साहस गर्ने मात्रै हुन् म चलाउन सक्छु भनेर अब उहाँहरू बिमारीहरूले अब सक्दैनन् चलाउन त्यसपछि काङ्ग्रेसको पनि पहिलो पुस्ताले नसक्ने देखियो एमालेको पनि माओवादीको अनि चलाउँछ चाहिँ कसले होइन अब यो अनि तपाईँ फेरि दोस्रो पुस्ताको राजाले भने जस्तो राजाले भाषण सक्ने बेलामा भन्थ्यो नि पहिले पशुपतिनाथले कल्याण गरौँ अब यो मेरो त अब ढुङ्गा पुज्ने मेरो बानी छैन मेरो चाहिँ भनाइ के छ भने देशभक्त युवा शक्ति र किसान मजदुरले नै बचाउँछ अन्तमा यो अहिले त्यही बिचबाट चाहिँ नेतृत्व जन्मन्छ अहिलेको नेतृत्व कसैमाथि विश्वास छैन यिनीहरूको विश्लेषण पावर यिनीहरूको इमान्दारिता यिनीहरूको चाहिँ के अरे प्रवृत्ति देखिसकियो भनेपछि उमेरदार भएर हुन्छ त्यो त तिग्रा भएर हुन्छ देश चलाउने भन्ने कुरो त्यसो भए त पर्सि मङ्सिर 4 गते चुनाव हुँदैछ जनताको हातमा छ मत हाल्दाखेरि ठ्याप ठ्याप अन्त हालिदियो भने त हालिहाल्छ नि मेरो आन्दोलन चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस हराउ आन्दोलन म अस्तिको स्थानीय चुनाव 7 जिल्ला म बुढै भए पनि मोटरसाइकलबाट हिँडेँ काङ्ग्रेस किन हराउनु पर्यो काङ्ग्रेस भनेको त यो संविधानमा चाहिँ जसरी आरोप लगाउँदैछ होइन त्यो महत्त्वपूर्ण कुर्सीमा बसेको व्यक्तिलाई राष्ट्रपतिलाई राष्ट्रपतिज्यूलाई त्यस्तै काङ्ग्रेस भनेको त यथास्थिति मात्र होइन चिप्लिएर प्रतिगमनकारी पछाडि के अरे हिँड्ने यो पार्टी हो यो चाहिँ के अरे शक्ति हो र यसको विदेशी के अरे एडभाइजरहरू पनि त्यस्तै खालका छन् अनि तर त्यसैसँग गठजोड गरेर प्रचण्डजी हिँडेका छन् माधव हिँडेका छन् उपेन्द्र यादव हिँडेका छन् चित्रबहादुर केसी हिँडेका छन् अब यी के अरे अब यो के हो भन्दाखेरि अरू नीति सिद्धान्तमा होइन ठुलो कुरो नगरे हुन्छ विकास समाजवाद कम्युनिस्ट अनेक अनेक जनताको कुरो नगरे हुन्छ साथीहरूले अब ईर्षा व्यक्त गरेको मात्रै हो हाम्रो बहुमतको निर्णय पनि मान्दै मानेन केपीले केपीलाई तह लगाउनु पर्छ भन्नेमा चाहिँ काङ्ग्रेससँग मिलेको हो अरू गफै नगरे हुन्छ यी साथीहरू केही पनि होइन ओ केपीजीको ईर्षा साध्नको निम्ति प्रचण्डजी र माधवजीको नेतृत्वमा चाहिँ शेरबहादुरलाई तपाईँलाई थाहा छँदैछ तपाईँलाई तपाईँको अध्ययनले बोकेर के अरे शेरबहादुरजीलाई के अरे कुर्सीमा लिएको दुई भाइले तपाईँको अध्ययनले र तपाईँको अनुभवले नेपालको कम्युनिस्ट पार्टीहरूमध्ये एमाले माओवादी र माधव नेपालको पार्टी यीमध्ये कुन चाहिँ रहने टिक्ने देख्नुहुन्छ कुन चाहिँ सिद्धिने देख्नुहुन्छ होइन अब यो सैन्य सङ्गठन प्रचण्डजीको है एडभाइजर पनि म बसेँ मैले भने त्यो बेला कि यो तरिकाले सैन्य समायोजन नगरौँ कमरेड भन्दाखेरि उहाँ त बडो लडेर आएको हाई हाई ठुलो मान्छे चुपलागी बस्यो अहिले हालत यो भयो भेकुराले खेद्दैछ अब भालेले खेद्ने भयो जनसङ्गठन छैन काङ्ग्रेसको त के भन्दा आम मास सङ्गठन छ अब माधवजीको सङ्गठनै छैन अब एक्लै एक्लै लड्यो भने पश्चिम पहाडको दोस्रो ठाउँबाट जित्ला माधवजीको त जित्ने कुनै ठाउँै छैन है ठाउँै छैन अनि उहाँहरूले के अरे त अब ऊसँग नझुकी काङ्ग्रेससँग चाहिँ अँगालो नमारी त उहाँहरूको सास लिने अवस्थै छैन नत्र भनेदेखि त्यही बेला पनि केपीजीलाई तह लगाउने भएदेखि वाम भन्नेहरूसँग मिलेर गएको भए त अब माधवजी प्रधानमन्त्री अथवा चाहिँ अब के अरे प्रचण्डजी प्रधानमन्त्री भएर चलखेल गर्दा पनि हुन्थ्यो भनेपछि त प्रचण्डजी माधवजी त एक किसिमको शरणार्थी हुनुहुँदो रहेछ शरणार्थी त होइन उहाँहरूको अब करिब करिब गफ चाहिँ रहन्छ त्यही उही अब शेरबहादुरसँग मिलेर अस्तित्व कायम भएको तमासा देखाउने हुन् नेपाली जनताको हितमा काम त सिङ्को भाँचिँदैन लेखेर राखे हुन्छ उहाँहरूले जति रिस उठे पनि किनभने उहाँहरूले के गर्दैछ सबैले भुइसकेको छ नि त यो अहिले राजाको नेतृत्वमा त छैन नि एक किलो मलसम्म ल्याउनु सक्दैन
साथीहरु ठूलो समाजबाट विकासको गफ छुट्छन् मल ल्याउने मान्छेकै घरमा बसेका छन् अब प्रचण्ड जी अनि त्यो ठूलो कुरा गरेर हुन्छ संविधानको खिलाफमा गयो भनेर हल्ला गरेर चाहिँ हेडेर हुन्छ कसरी संविधानको खिलाफमा उहाँहरु चाहिँ नेपाली जनताको सिङ्गो खिलाफमा गएर देशलाई बर्बाद बनाएको चाहिँ नदेख्ने म अब भने कति 63,000 पुग अरे 63,000 कति 100 कति 10 रुपैयाँसम्म पुग अरे ऋण प्रति व्यक्ति ऋण अब यो राजालाई हामीले फाल्दाखेरि 6-7,000 मात्रै थियो प्रति व्यक्ति त्यो पैसा कहाँ गयो अनि प्रति गोमन त के भन्दा आर्थिक रूपमा यो गठबन्धन प्रति गोमनमा गएको छ संविधानको खिलाफमा गएको छ आम नेपाली जनताको खिलाफमा गएको छ प्रतिगमन कार्य त यो संविधानमा पनि छ कई छलफल भएको छ मासु खाँदाखेरि गोरुको मासु खाँदाखेरि थोडा परेको छ प्रतिगमन कार्य त उहाँहरु हो भनेपछि यो यो प्रणाली त त्यसमै धेरै टिक्ने देखिएन हैन प्रणाली त टिकै हालिन्छ नि उहाँहरुको मात्रै हैन नि हामी पनि छौ नि यो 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 संविधानलाई यसलाई पूर्ण रूपमा एमएमएन गरेर अगाडि बढेपछि मात्रै साच्चै संविधान हुन्छ संविधान हामीले ल्याएको हामीले चलाउने हो भनेर सत्ता हस्तान्तरण गरिरहेको उहाँहरु म फुच्चेको चाहिँ के भन्दा म कार्यकर्ताको भनाइ चाहिँ के भन्दा राजालाई फाल्ने सम्मको चाहिँ हामी जिम्मेदार हो लेखेर राखे हुन्छ तर यस्तो खालको संविधान गुल्चे खेल्ने मनपरी गर्ने संविधान चाहिँ हामीले लिएको होइन राजा फाल्ने काम चाहिँ गरेर गणतन्त्र चाहिँ लिएको सत पक्का हो यहाँ पूर्व पञ्चहरुको भनाइ चाहिँ के छ भने राजा फाल्नको लागि पनि कम्युनिस्टहरुलाई भारतले उक्साएको थियो भनेर हैन त उसको इन्ट्रेस्टमा विभिन्न गर्छ विभिन्न शक्तिले आफू त्यसमा प्ले मतलब त्यो खेलभित्र आफू रहने कि नरहने भन्ने नेताहरुले सोच्नुपर्छ गम्भीरतापूर्वक तर के भन्दाखेरि राजालाई फाल्नको निम्ति गणेश मानजीको आट लाई म सलोट गर्छु हामी कम्युनिस्टले मात्रै भए फाल्न नसकिने त्यो विरोध आएको हो स्वाभाविक हो यो साला साली भतिजा भाइ भान्जा राख्नको लागि चाहिँ समानुपातिक प्रणाली चाहिँ किन चाहियो नि त्यही त भने त यो चाहिँ नि राख्नको निम्ति होइन तर छिटो छरितो स्थानीय तहबाटै जनताले सेवा पाउन् भन्नको निम्ति संघीयता हो कि सर्टकटमा संघीयताको अर्थ ठिक छ यो यो नटिकै कहाँ हुन्छ नटिकै हुँदै हुँदैन तर अब यही गतिविधि हो भने यो नेतागणको गतिविधि हो भने नटिक्न पनि सक्छ नेताहरूको अहिलेको गतिविधि हेर्दा प्रतिगमन के अरे कदमकारीहरूले कब्जा पनि गर्न सक्छ बुद्धि यही हो नेताहरूको अहिलेको क्षमता बुद्धि विवेक हेर्दाखेरि त संविधानको किताब लिने तपाईँले एकपट्टि तान्ने मैले अर्कोपट्टि तान्ने अर्कोले अर्कोपट्टि तानेर धुजा धुजा पारेर प्रणालीलाई विस्थापित गर्ने दिशातर्फ उहाँ हिँडेको जस्तो देखिँदैन होइन यस्तो दिशातर्फ गएको होइन खाने दिशातर्फ मात्रै हो र कुर्सीमा बसेपछि ठुलो मान्छे हुन्छ भने यिनीहरूको के अरे खराब प्रवृत्ति हो है खराब प्रवृत्तिले घर गरेको छ यो संविधानलाई नै आधार मानेर अगाडि बढ्नुपर्छ यसलाई भित्र उसको बुद्धिबाटै के अरे संशोधन गरेर अगाडि बढ्नुपर्छ गणतन्त्र आयो भन्ने जो बोकेको छ नि संविधानले त्यो उचित छ तर त्यहाँ धेरै कुराहरू अनुचित छ त्यसलाई के अरे मिलाउनु पर्छ अब छोटो कुराकानीमा अर्कै के अरे कुरा हो कि मैले अब सकिन्न यो कुराकानी भनेपछि प्रणालीमा खतरा छैन छैन संविधानका धेरै अन्तर्वस्तुमा चाहिँ संशोधन जरुरी छ संशोधन अब तपाईँ पुरै के अरे मुटुमै गएर के अरे मिलाउनु पर्छ र मूल कुरा चाहिँ अहिले नेतृत्व गरिरहेका जुन पुराना बुढा पुराना थाकेका अनुहारहरू छन् नि हट्नु पर्यो भन्ने तपाईँको भनाइ त होइन बुढाहरू नै बसे पनि हुन्छ कि तर विचार चाहिँ नयाँ हुनु पर्यो कि विचार नयाँ देखिएन समय अनुकूलको हुनु पर्यो त्यो देखिएन नि त त्यति त भयो त उनीहरूको पिछल्लोको युवाहरूसँग भयो 28-30-35-41 वर्षको युवकहरूसम्म पनि छैन तपाईँले जुन विचारै छैन जुल्फीवाला युवाहरू भनेर यी युवाहरूसँग छैन उनीहरूको जीवनशैली म सुन्छु उनीहरू साधारण मान्छेसँग बोल्न नचाहने उनीहरू चाहिँ के अरे सामान्य 20 रुपियाँ कपको के अरे चिया दोकानमा न चिया खान नपस्ने अनि अब जनताको कुरो गर्ने अध्ययन नगर्ने अनि किसानलाई के गर्नुपर्छ त्यो चिन्तन छैन मजदुरलाई के श्रमिकलाई महिलालाई यसबारेमा तपाईँसँग फेरि थप छलफल गरौँला अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद
हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद. आज हामीले हिमाल धन राईसँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. पहिला त त्यो पारिपट्टि जुत्ता पोलिस गर्थेँ, अहिले त बन्द छ त. कहाँ गएछ त्यो भाइ? हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर. अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर. टाइमको पनि बचत, पैसाको पनि बचत. अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको. ओह, पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ. पुऱ्याइदेऊ हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा.